हेलो एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा माछापुच्छ्रे बैंक लिमिटेडको 2079-80 को फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक भएको छ। यस रिपोर्ट अनुसार कम्पनीको अवस्था कस्तो छ र यसको डिभिडेन्ड क्यापासिटी कति छ भन्ने बारेमा कुरा गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यस माछापुच्छ्रे बैंक लिमिटेडको 2079-80 को फोर्थ क्वार्टरको रिपोर्टलाई हामी गत वर्ष 2078-79 को फोर्थ क्वार्टरसँग कम्पेयर गर्नेछौँ र यसको रिटर्न अर्निङ गत वर्षको भन्दा 162.66% ले बढेको छ। यो भनेको एकदमै राम्रो गइरहेको छ र यसको रिजर्भ अहिलेको 24.02% बढेको छ गत वर्षको फोर्थ क्वार्टर भन्दा। र यस कम्पनीको डिपोजिट पनि बढिरहेको देखिन्छ। 6.31% डिपोजिट बढेको छ र लोन एन्ड एडभान्स घटेको छ। लोन एन्ड एडभान्स घट्नु भनेको राम्रो कुरा हो। लोन एन्ड एडभान्स घट्नु भनेको कम्पनीले लोन तिरेको छ भन्ने बुझिन्छ। यो भनेको राम्रो कुरा हो। र नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ। यो पनि एकदमै राम्रो छ। र यसको अपरेटिङ प्रॉफिट पनि बढेको देखिन्छ। अपरेटिङ प्रॉफिट 9.91% ले बढेको छ। यो पनि एकदमै राम्रो छ। र यस कम्पनीको डिस्ट्रिब्युटेबल प्रॉफिट अथवा शेयर होल्डरलाई बाँड्न मिल्ने प्रॉफिट बढेको देखिन्छ। त्यो पनि 162.66% ले एकदमै राम्रो छ। र अगाडिको वर्ष गत वर्ष यसको डिभिडेन्ड क्यापासिटी 5.82% मात्रै थियो र अहिले यसको डिभिडेन्ड क्यापासिटी 162.71% बढेर 15.29% पुगेको छ। 15.29 भनेको यदि तपाईले एक किता शेयर किन्नु भएको छ भने तपाई एक किता बराबर रु 15 रुपैयाँ 29 पैसा पाउनुहुन्छ भन्ने हो। र यस कम्पनीको अर्निङ पर शेयर गत वर्ष 16.44 थियो र अहिले 9.75% बढेर 18.05 पुगेको छ। र यस कम्पनीको नेटवर्थ अथवा बुक भ्यालु गत वर्ष 141.23 थियो र अहिले 12.68% बढेर 159.13 पुगेको छ। र यो कम्पनीको पर्फर्मेन्स हेर्दा एकदमै राम्रो छ। यो हुनु भनेको र बैंकिङ सेक्टरको कमर्सियल बैंक हो। यो पटक पर्फर्मेन्स राम्रो आउने, रिपोर्ट राम्रो आउने देखिन्छ। यस्तै अरु भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्यांक यू।